धन्यवाद कृष्ण। उपस्थित रहनुभएका राष्ट्रिय योजना आयोगका बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। सर्वप्रथम म पनि पूर्ववक्ताहरूसँग जोइन हुन चाहन्छु। काठमाडौँ मिडिया ग्रुपले यो कार्यक्रम आयोजना गरेर विशेष गरी यहाँ उपस्थित भएका मध्ये सबभन्दा फाइदा लिने मै हुँदा जस्तो लाग्छ। हामीले धेरै खालको स्टेक होल्डर्सहरू बस्यौँ र केही न केही थप कुराहरू आइरहेका रहेछन्। आज मैले त्यो फिल गरिरहेको छु। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु मान्छेहरूलाई। असाध्यै धेरै कुराहरू आएका छन्। हामीले यसको छलफल गरिराख्दाखेरि दुई किसिमबाट विषयहरू उठ्ने गरेको पाउँछौँ। एउटा कुनै निश्चित सेक्टर ग्रुपसँग सम्बन्धित व्यक्तिहरू पदाधिकारीहरूले आफ्नो ग्रुप आफ्नो सेक्टरको बारेमा आफ्नो इन्ट्रेस्टको विषय बेसी ल्याउनुहुन्छ भने केही इन्डिपेन्डेन्ट मान्छेहरूले चाहिँ के त भन्दा इन्डिपेन्डेन्ट भ्यू दिनुहुन्छ, यसो गर्दा ठिक हो उसो गर्दा ठिक हो भन्ने धारणाहरू हामी पाउँछौँ। यो दुई खालको कुराहरू हामी पाउँछौँ। सेक्टर स्पेसिफिक डिमान्डहरूले पनि हामीलाई फाइदै गर्छ, किनकि के गर्दा त्यो सेक्टरलाई फाइदा हुँदो रहेछ र अर्थलाई सहयोग हुन्छ भन्ने कुरा। सँगसँगै समग्रमा खासै विद्वत वर्गहरूबाट इन्डिपेन्डेन्ट राय आउँदाखेरि चाहिँ खास हाम्रो म्यान्डेटलाई गाँसेको कुरा, सिस्टमसँग गाँसेको कुरा, स्ट्याबिलिटीसँग गाँसेको कुरालाई सहयोग पुग्ने गरी भ्यूहरू आउँछ। यी दुईटै कुरालाई हामीले गहनताका साथ लिएका छौँ, उच्च मूल्याङ्कन गरेर दिएका छौँ। अब रेक्सेन्टली खास गरी यो पोलिसी ल्याउने हो अनि एक्जिक्युसन आफूले सबै कुरो गर्ने होइन, नीति थ्रु फ्यासिलिटेट गर्ने हो। गत सालको जुन पेन्डेमिकको सुरुवात थियो, सुरुमा पेन्डेमिक भइरहेको थियो, जो चुनौती थियो, त्यसलाई हामीले चैत 11बाट लकडाउन भयो, आषाढमा शान्तिसम्म आइरहेको अवस्थालाई के लाएर के गर्दा ठिक होला त भन्ने सिलसिलामा हामीले के सोच्यौँ त भन्दा एउटै फर्मुला मैले सुरुदेखि नै ब्याङ्कर साथीहरूलाई पनि भने उहाँलाई कन्भिन्स गर्नु जरुरी थियो, किनकि हाम्रो मेन इन्स्ट्रुमेन्ट नै ब्याङ्किङ कम्युनिटी हो। ग्रासरुटमा अर्थतन्त्रको सबै अवयवमा पुग्नको लागि बाँच्ने र बचाउने काम गर्नु, तपाईँहरू आफू पनि बाँच्नुहोस् र बचाउने भन्नाले तपाईँले सर्वसाधारणलाई बचाउनु त सक्नुहुन्न, आफ्नो ग्राहकलाई बचाउनुहोस्। यदि दुईवटा काम गर्नुभयो भने हुन्छ, तपाईँले यो कुरोमा माइन्ड नगर्नुहोस् भनेर हामीले सुरु गर्नु भन्नुको अर्थ त्यति बेला हामीले हाम्रो पोलिसी के थियो त भन्दा सर्भाइभल कसरी गराउने त समग्र इकोनोमीका प्लेयरहरूलाई, हाम्रा ब्याङ्कका बडहरूलाई खास गरी फेरि अब सबैले भनेर हामीले राज्यको एउटा अङ्गले नै राज्यको सबै जिम्मेवारी लिन खोज्यौँ भने फेरि हराउँछौँ हामी त्यसरी कन्सन्ट्रेट भएर काम गऱ्यौँ। हाम्रो पोलिसी के थियो त भन्दा अलिक परसम्मको अभिरक्षाहरू पनि राख्नु भएको छ। के थियो त भन्दा लास्ट इयर सर्भाइभललाई हामी लाग्छौँ, जसले गर्दा रिभाइभल अलिकति त्यो पेन्डेमिक भयो भने त्यो पनि एक्सपेक्ट गरिहाल्छौँ। र यो सालबाट हामी स्ट्याबिलिटी रिलेटेड हाम्रो मेन म्यान्डेट जुन हो, कोर म्यान्डेटमा हामी कन्सन्ट्रेट हुन्छौँ भन्ने उद्देश्यको त्यो रोड म्यापका साथ हामीले लास्ट इयर काम गऱ्यौँ। फलस्वरूप बिचमा चाहिँ के देखियो त भन्दा एकदमै राम्रो रिकभरी देखियो। अघि समृद्धिले भन्नुभयो फ्याक्ट यति सही हो नि, हामी प्रत्येक ब्याङ्कको पनि हामी फलोअप गरिरहेछौँ छुट्टै टेक्स्टहरू मार्फत ब्याङ्क वाइज। त्यो उहाँहरूलाई थाहा छ, त्यो इन्डिभिजुअल ब्याङ्क सुपरभाइजरहरूलाई युज गरेका छौँ र उहाँहरूले चाहिँ कम्प्लिट डेटाहरू दिनुभएको छ, कस्तो खालको कस्टमरलाई को रिपेमेन्टको अवस्था कस्तो छ, पर्फर्मेन्सको अवस्था कस्तो छ आदि इत्यादि पनि केलाइरहेको छौँ। र हामी पनि पर्सनली घुम्दा पनि कतिपय ठाउँ हामी गयौँ यो माघ फागुनतिर,
एकदमै राम्रो छ। सानातिना होटल रेस्टुरेन्टहरूको पर्फर्मेन्स एकदम राम्रो छ त्यति बेला। कतिपय ठाउँमा त हामीले बुक गर्नै पाएनौँ रुमहरू, त्यस्तो स्थिति पनि भयो बाहिर छँदाखेरि। त्यो ट्रेन्ड चाहिँ हाम्रो डोमेस्टिक ट्राभलबाटै पनि सानोतिनो रिसोर्टहरू चाहिँ मजाले चल्ने स्थिति देखियो, जो चाहिँ क्रस बोर्डर टुरिस्टमा डिपेन्ड गर्दैन भने त्यसको रिकभरीलाई लामो समय नलाग्ने रहेछ भन्ने एउटा उदाहरण आयो। र जुन होटलहरू टुरिज्म सेक्टर चाहिँ क्रस बोर्डर टुरिस्टमै डिपेन्ड हुन्छ त्यसलाई चाहिँ अझै प्रशस्त टाइम लाग्नेछ। र हाम्रो त्यो सर्भाइभल, त्यसपछि रिभाइभ राम्रो भयो बिचमा, त्यत्तिकै त्यो विधि लोन गएन। त्यो लोन बिचमा पनि हामीले के अरे कस्टमर वाइज एनालाइसिस गरेका छौँ। कति लोन चाहिँ डिफर भएछ त रिपेमेन्ट, कति अमाउन्टको, कति सङ्ख्याका ऋणीहरूले, कति लोन रिस्ट्रक्चर रिसेड्युल भएछ, त्यो कम्प्लिट डेटाहरू हामीले दिएका छौँ यहाँलाई सेयर गरेर। त्यसै गरी जस्तो अघि महिला उद्यमी साथीहरूले भन्नुभयो, कति महिला उद्यमीले लोन पाउनुभयो त्यो बिचमा 32,000 ऋणीले सहुलियतपूर्ण कर्जा पोहोर आषाढभन्दा अगाडि लिएका, 2-3 वर्ष अगाडिदेखिको प्याकेज हो त्यो। 3 वर्षमा 32,000 थिए भने अहिले यो साल मात्रै 64-65,000 10 महिनामा बढिसक्यो। र यो टोटल ऋणीको झन्डै 50% महिला हुनुहुन्छ, महिला उद्यमी हुनुहुन्छ सहुलियतपूर्ण कर्जा। त्यस कारण भला यो सबैलाई सुविधाको कर्जा त पुग्न सक्दैन। अघि मौसमीजीले पनि भन्नुभयो कि अल्टिमेटली यो बिजनेस हो, कमर्सियल्ली हामी भाइबल हुनुपर्छ। यस्तो सहुलियत सुविधा भनेको त एउटा फर्दर टाइम बिङ हो नि, एउटा इन्करेजमेन्टको लागि, इस्ट्याब्लिस हुनको लागि, बौरिनको लागि, सधैँ हड्काले पौडी खेलाइदिएर त हुँदैन। त्यसले गर्दा यसबाट के देखिन्छ त भन्दा हामी पोलिसीको डेटा सबै पब्लिस गर्नेछौँ पछि इम्प्लिमेन्टेसनको। गत सालको पोलिसीको चाहिँ इम्प्लिमेन्टेसन इन्फोर्समेन्ट चाहिँ अत्यन्तै इन्करेजिङ छ। यस अर्थमा म यहाँहरू सबैलाई कुनै एउटा राष्ट्र ब्याङ्कमा महाप्रसादले अथवा अर्को प्रसादले मात्रै गरेको विषय होइन यो, यसमा चाहिँ सबै उद्यमी यहाँहरू जस्तै चाहिँ विद्युत वर्ग, मिडिया सबैको सहयोगबाट यो इम्प्लिमेन्टेसन भयो, इन्फोर्समेन्ट भयो। हामी अत्यन्तै उत्साही छौँ अघिल्लो वर्षको इन्फोर्समेन्टबाट। र हामीलाई परेको अप्ठ्यारो भनेको दोस्रो फेरि लहर आएर, दोस्रो लहरको असर चाहिँ कस्तो देखिरहेको छु मैले भने गत सालको जस्तो बिजनेसमा असर चाहिँ छैन। फेरि यहाँ बिजनेसमा हुनुहुन्छ धेरैजना, शम्भुजी हुनुहुन्छ रिपेमेन्ट, उहाँले प्रत्येक अकाउन्टको पर्फर्मेन्स हेर्नु भएको छ बरुवाको। लास्ट इयरको जस्तो चैतमै लकडाउन भएर आषाढ 2 गतेबाट मात्रै खुलेको अवस्था र अहिले वैशाख 16बाट निषेधाज्ञा भएर अहिलेसम्म आउँदाको अवस्थामा बिजनेसमा त्यो लेभलको स्ट्रेस छैन पूर्व जस्तो। तर जुन चाहिँ अब क्रस बोर्डर टुरिस्टमा भर पर्नुपर्ने अनि स्कुल हो, इन्टरटेनमेन्ट रिलेटेड हो, जो चाहिँ पटक्कै खुल्न पाएन नि त्यस्तालाई ठुलो प्रेसर छ। नत्र भने अरू बिजनेस चाहिँ धेरै हदसम्म चलेको अवस्था छ। पोहोरको जतिको प्रेसर चाहिँ हामीले छलफलहरूबाट फिल गरेका छैन। तर के भयो त भन्दा यो अब हामीले दिन सक्ने सुविधा भनौँ न, राज्यको एउटा राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क भएको नाताले हामीले सबै सुविधा दिन सक्ने कुरो आएन। कतिपय ठाउँमा ट्याक्सका कुराहरू पनि ल्याउनुहुन्छ, त्यो नबुझिकन ल्याउनु भयो। हामीले दिने पोलिसी सपोर्ट भनेको मार्केटलाई कसरी सहज बनाउन सकिन्छ र अल्टिमेट बेनिफिसियरी फर्मरहरूले त्यसको बेनिफिट लिन सक्छन्। एक्सेस नपाएकालाई चाहिँ फाइनेन्सियल एक्सेस हुन्छ। मार्केट तरल भएको कारणले रेटको बेनिफिट चाहिँ कस्टमरहरूले पाउँछन्। त्यो किसिमबाट हामीले काम गर्छौँ। जुन चाहिँ गत वर्षको सरस्वती हेर्नुभयो भनेदेखि वर्षभरि लिक्विडिटी हामीले एकदमै रणनीतिक हिसाबले चाहिँ सहज गराइदियौँ। र त्यो सहज गराउँदा पनि अघि शम्भुजीले राइटली बताउनु भएको छ, जुन टाइममा ब्याङ्कलाई अलिकति अप्ठ्यारो पर्ने हो नि, हामीलाई गाली पायौँ नि हामीले असोजमा होइन, भदौमा असोजमा हामीले गाली गर्नुभयो कति बिजनेस कमिटीले। के अरे साउनको 7 गते रिफाइनेन्सको कार्यविधि पास भइसकेका छ, जारी गरिसकेका छौँ। हामीले अघिल्लै वर्ष तयार गरिसकेका छौँ एडभान्समा। त्यसको पैसा चाहिँ किन डिस्कस हुँदैन बेलामा गाली खायौँ। त्यो इन्टेन्सनली हामीले पर्छ एकदम रणनीतिक
हिसाबले। कारण के थियो त भन्दा 2 खर्बभन्दा माथिको लिक्विडिटी मार्केटमा थियो हैन, साउन भदौ असोजसम्म पनि। र हामीले साउनमै के एस्टिमेट गरेका थियौँ भने भदौमा हामी नोटिस निकाल्छौँ। हामी साउनमा पनि त निकाल्न सक्दैनौँ, किन भदौ लग्यो, किन 1 महिनाको टाइम दियौँ। फेरि उहाँ के अरे बिजनेस काउन्टले कसैले गुनासो गरे पठाइदिनुहोस् न त एप्लिकेसन, हामी 15 दिन सक्छौँ भने। त्यो सबै गरेको कारण के थियो त भन्दा मार्केटमा एम्पल लिक्विडिटी छ जुन चाहिँ बजारले युज गर्न सक्छ। त्यसले हाम्रो रिफाइनेन्स अहिले आवश्यक छैन, हामी मिलाएर गर्छौँ र हामीले डिस्बर्समेन्ट लगेर एकैचोटि मङ्सिरको अन्त्यबाट गऱ्यौँ र अर्को लट फेरि हामीले मालबाट गऱ्यौँ। त्यसले चाहिँ होल इयर लिक्विडिटी चाहिँ एकदम कम्फर्टेबल बनियो र रेट पनि सिङ्गल डिजिटमा क्रेडिटको रह्यो र इभन डिपोजिट पनि त्यस्तो ड्रास्टिकली तल झरेको छैन। एभरेज कस्ट चाहिँ अराउन्ड 5% भए पनि एपीवालाहरूले छ प्लसै पाइरहेको अवस्था छ। र रेटको सन्दर्भमा पनि हामी गत साल अत्यन्तै सन्तुष्ट छौँ। अब आउने साल हामीलाई च्यालेन्ज अलिकति बेसी देखिरहेको छ। गत सालले एकदमै फ्याक्चुअल कुरो ल्याउनु भएको छ राष्ट्रिय ब्याङ्कलाई चाहिँ, यसो भयो भने सजिलै छ, उसो भयो भने सजिलै छ। अप्ठ्यारो कुन बेला त भन्दा यदि बिजनेस एज युजुअल जाने हो भने चाहिँ अनि हामीलाई स्ट्रेस पर्छ। त्यो स्ट्रेस चाहिँ हामीलाई कहाँबाट पर्ने जस्तो म देखिरहेको छु त भन्दा अघिल्लो यो क्वार्टरमा जुन खालको हामीले इम्पोर्ट गऱ्यौँ त्यही ट्रेन्ड रह्यो भने नर्मल अवस्थामा हाम्रो इम्पोर्ट धेरै माथि जान्छ। एउटा प्लस पोइन्ट चाहिँ त्यति बेलाको इम्पोर्टमा पनि धेरै नै क्यापिटल आइटमहरू छ, हाइड्रो पावर एक्सेट्रा। त्यसले चाहिँ हामीलाई एउटा सन्तोष दिने काम, भोलिको लागि प्रोडक्टिभ युजको लागि, इक्विपमेन्ट खरिदको लागि आएको हुनाले राम्रो पक्षको छ। तर सँगसँगै अरू वस्तुहरू जुन अहिले खास गरी विलासिताका सामानहरू, खास गरी लत्ता कपडा लगायतका कुराहरू कम आइरहेको अवस्थामा भोलि नर्मल अवस्थामा त्यस्तो चाहिँ बढ्दै जाँदाखेरि चाहिँ इम्पोर्ट ज्यादै सहज हुने हो कि भन्ने एउटा डर छ। र अहिले तपाईँको विषय चाहिँ भन्नुभएको जस्तै राष्ट्रिय ब्याङ्कको पोजिसन याद चाहिँ हाम्रो अहिले त आइएमएफले पनि म्याक्रो प्रुडेन्सियल नर्म्सहरू सबै रिजनको इन्डिभिजुअल कन्ट्रीहरूको छुट्टै उसमा पनि राखिरहेको छ। त्यहाँ त्यसलाई पनि हामीले सरसर्ती कम्पेरेटिभली एनालाइसिस गऱ्यौँ। राष्ट्रिय ब्याङ्कको पोजिसन धेरै राम्रो देखिन्छ। हाम्रो अब एक्सटर्नल सेक्टरको हिसाबले पनि हामी रिजर्भको लागि एकदम कम्फर्टेबल छौँ। अलिअलि कुनै महिनामा डिप्लिट भए पनि जस्तो यो आषाढ महिना एकदमै राम्रो भएर आइरहेको छ, जेठमा हामीलाई समस्या देखिएको आषाढको चाहिँ रेमिट्यान्सहरू पनि राम्रो छ। ब्याङ्कको साथीहरूलाई त्यो डेली नै थाहा हुन्छ। यदि चाहिँ यही सिनारियो रह्यो भने हाम्रो ट्रेड डेफिसिटले हामीलाई पछि नै समस्या गराउन सक्छ। त्यो एउटा सिनारियो छ। र अरू चाहिँ खास गरी अब प्राइसमा उनीहरूको कोर म्यान्डेट सेन्ट्रल ब्याङ्कको भएकोले हामी हेरिरहेछौँ नेक्स्ट इयर डिमान्ड चाहिँ यो साल त्यसरी सब्जुट भएको छ। त्यही सिनारियो नहुन सक्छ। नेक्स्ट इयरको ओभरअल सिनारियो हेर्दाखेरि इलेक्सनहरू दुईटैली भयो भने त्यसले चाहिँ थप मार्केटलाई लिक्विड बनाउने, डिस्बर्समेन्ट बेसी हुने, बजेट बेसी जाने, त्यसको असरहरू पर्न सक्छ। त्यसलाई पनि हामी कन्टेन गर्ने गरी हाम्रो कार्यक्रमहरू लाने छौँ। यहाँ उठेका अरू सरस्वती विषयमा चाहिँ अलिक च्यालेन्ज हामीलाई त्यही स्ट्याबिलिटी भर्सेस फ्यासिलिटी। हामी गत वर्ष चाहिँ रेगुलेटर भन्दा पनि फेसिलिटेटर भएर काम गऱ्यौँ। धेरै अर्थतन्त्र बाँच्यो, बिजनेस बाँच्यो, उद्यमशीलता बाँच्यो भने मात्रै अर्थतन्त्र रहन्छ अनि ब्याङ्कहरू रहन्छन्, अदरवाइज रहँदैन भन्ने मानसिकताले काम गर्छ। त्यो मानसिकता सधैँ बुझ्न सकिँदैन होइन। स्ट्याबिलिटीलाई हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यो हिसाबले हामीले क्लोजली मोनिटर गऱ्यौँ कि आउट अफ ट्र्याक नजाओस् भनेर। यो सिलसिलामा चाहिँ गत साल मैले धेरै ठाउँ भनेको पनि छु बिजनेस कम्युनिटीलाई, ब्याङ्किङ सिस्टम चाहिँ एउटा चाहिँ मेन कन्ट्रिब्युटर हो ओभरअल व्यवसायहरूलाई र अर्थतन्त्रलाई बचाउने। यहाँ मात्रै होइन, अन्यत्र पनि हो। यो योगदान केले गर्यो भने 7-8 फाइनेन्सियल क्राइसिस पछि ब्याङ्किङलाई अत्यन्तै रबस्ट बनाएर संसारभरि लग्यो, वेल क्यापिटलाइज बनाइयो, जसको बेनिफिट बिजनेसले पायो।
हाम्रो एउटा गाना पनि छ नि, तर अहिले चाहिँ पाहाडलाई के हावा चल्दा सिक्नुपर्छ अनि जस्तै बिजनेस कम्युनिटीलाई त्यो राम्रो काँच चाहिँ ब्याङ्किङ कम्युनिटीले हालिदियो र हामीले 3 महिनाको ब्याजै 2% घटाउनु पर्ने। राष्ट्रिय ब्याङ्कको पोलिसी वास्तवमा अत्यन्तै अनकन्भेन्सनल र अनप्रेसिडेन्टेड थियो। 3 महिनाको सानो ब्याज डिफर गर्न माग गर्दै त्यो हाम्रो निवेदन यही छ एफएनसिसिआईहरूको। हामीले 6 महिना 9 महिना वर्ष दिन गऱ्यौँ। त्यो खालको अनप्रेसिडेन्टेड पोलिसी हामीले प्र्याक्टिकली थाहा थियो। 3 महिनापछि उहाँहरू फेरि आउनुहुन्छ, यो 3 महिना किन चलाउनु। अनकन्भेन्सनल कुन सेन्समा भन्दा हामी चाहिँ फन्ड बराबर मात्रै फाइनेन्स गरिरहेको 5 टाइम्समा त्यसले ठुलो सपोर्ट दियो। अब यो साल अघि पनि उहाँ अध्यक्षहरूले ल्याइसक्नुभयो। यो यी विषयहरू भनेको ग्रेजुअली हामीले एडजस्ट गर्दै जानुपर्ने। एउटा ठाउँमा गएर फेरि हामी नर्मल नर्म्सहरूमा पुग्नै पर्छ, त्योभन्दा बाहिर बसेर सधैँ हुँदैन। त्यसले गर्दा यसलाई रेगुलाइज गर्ने काम पनि हामीले गर्नेछ। यो ब्याङ्कहरूको कन्ट्रिब्युसन जुन रह्यो त्यो चाहिँ साँच्चै राम्रो थियो गत वर्षलाई। त्यस्तै उठेको अर्को चाहिँ यो बिग बर्गरले पाए सानोले पाएनन् भन्ने कुरा नर्मल छ। यो पनि यो डिबेटेबल विषय हो। ठुला साना संसार गरी हुन्छ। ठुला भएनन् भने पनि वास्तवमा अलिकति रोजगारी दिने, अलिकति प्रडक्सन गराउने, इकोनोमीमा बिग पुस भन्ने टर्म प्रयोग गर्नुहुन्छ, त्यो दिने काम हामी सबै सानैले मात्रै गर्न खोजेर पनि हुँदैन। त्यस्ताले अब लिने त सुविधा ब्याङ्किङ सिस्टमबाटै हो। संसारभरि के हुन्छ ठुला व्यापारीहरूले। त्यहाँ ठुलाले लिए भनेर हामीले चित्त दुखाउने होइन, सानाले पाएनन् भने चाहिँ चित्त दुखाउने हो। र सानाले पाउने प्रयोजनको लागि पोहोर सालको फेसिलिटी हामीले हेऱ्यौँ भनेदेखि गभर्मेन्टबाट फिस्कल पोलिसीबाटै आएकै सहुलियतपूर्ण कर्जाको विस्तार मैले अघि भनिहालेँ। वर्षौँ वर्ष लाएर 32,000 भएको थियो। यो साल मात्रै 65,000 थप्यो सङ्ख्यात्मक हिसाबले। यी सबै साना। त्यसै गरी रिफाइनेन्स अघिल्लो सालको वर्षभरिको रिफाइनेन्स 47,000ले पाएको 50,000 लगेको थियो। जम्मा 47,000 थिए। अहिले यो वर्षभरिमा 48,000ले पाए। 1 खर्ब 47,000 48,000 दिएको छ। 48,000ले पाए। 48,000 मध्ये 36,000 ऋणी त 15 लाखभन्दा साना हो। र हामीले प्रत्येक ब्रान्चबाट 5वटा ऋणी किन निश्चित गर्नुपर्छ भनेर ब्याङ्कले त्यो सबैबाट सक्नु भएन। उहाँहरूले हामीले कम्पल्सन एउटा राख्या हो, उहाँहरूलाई प्रेसराइज गर्न खोजिया हो। त्यो पोसिबल पनि थिएन। कतिपय ब्रान्चहरूमा त्यो खालको ऋणी हुँदो रहेछ। तर देश उपलब्धि राम्रो भयो। 35-36,000 ऋणी चाहिँ 15 लाखभन्दा साना भन्ने छ। कति स्मल ऋणीहरू बेनिफिटेड भएछन् भन्ने कुरो त्यहाँबाट पनि देखिन्छ। हामीले प्रयास गर्ने ओभरनाइट सबै ठाउँ पुग्न सकिँदैन। एबिसीको टोटल ऋणीको सङ्ख्या 16,80,000 होइन। हाम्रो पपुलेसनको दानामा 37 लाख कि कति चाहिँ डिम्याप गरे भन्ने आइरहेको छ। अब हामी अध्ययन गर्छौँ। अब त्यो डिम्यापवालाले पनि 1-1 लाख ऋण लिएर सबैले काम गर्न सक्छन् भने तिनीहरूलाई ऋण लिने व्यवस्था गर्न सक्छौँ नि हामी। 37 लाख मध्ये चाहिँ कमसेकम आधी ऋण लियो भने 18 लाख त त्यहीँ आइसक्यो होइन। हामी यस्ता खालका प्रडक्टहरूको बारेमा पनि जस्तो अहिले मोबाइल ब्याङ्किङ 1.5-2 लाखको दिने गरी सुरु गरिराख्नु भएको छ कतिवटा ब्याङ्कहरूले। त्यसबाट पनि एक्सेस बढ्छ। यो चाहिँ अलिकति ग्रेजुअल प्रोसेस पनि हो, ओभरनाइटसम्म हुँदैन। यो इस्युमा चाहिँ अलिकति कन्ट्राडिक्टरी भ्यू चाहिँ आउँछ फेरि बिजनेस कम्युनिटीबाटै पनि। कसरी आउँछ भने जस्तो अहिले हजुरजीले भन्नु 20 करोडले पुग्दैन, त्यो बढाउनु पर्छ भने एकतिर, अर्कोतिर होइन एमएसएमईलाई जोड दिनु पर्यो। एमएसएमईलाई जोड दिने हो भने त त्यो चम जति उता गरे उसले के पाउँछ भनिहाल्छ होइन। ठुलो ऋणीलाई ठुलो ऋणीको 80% दिनुहोस् भन्ने माग छ खास ऋणको। 80% दिने ठुला ऋणीलाई मात्रै हो भने त एउटा होटलको 4 अर्ब हुन्छ होइन। 3.5 अर्ब त एउटैले खाइदिन्छ। त्यो रिफाइनेन्स त त्यहीँ जान्छ सबैको। अनि फेरि के देखिन्छ त भने हामी कतिपय उपचारहरू चाहिँ कस्तो खोज्छौँ भनेदेखि त्यो
सिटामोलले त्यो अब क्यान्सर लागेकोले सिटामोल चाहिँ हुँदैन नि, एकछिन पेनकिलरको काम गर्ने, अलिकति प्रब्लमलाई डिफर गर्ने, कहिलेकाहीँ टाउकोमा चाहिँ दुखेको छ भने काम गर्छ होइन, त्यतिकै निको पनि हुनसक्छ भोलिपल्ट। तर क्रोनिक बिमारलाई त हुँदैन, त्यसले त त्यही खालको उपचार गर्नुपर्छ। ती उपचार पनि छन् पोलिसीभित्र, हामीले तिनलाई खोतल्नु पऱ्यो, युज गर्नु पऱ्यो नि। मैले अघि पनि भने यहाँले युज गरिदिनु भएन भने त हाम्रो पोलिसी के अर्थै थियो। त्यहाँनिर कुनै के अरे हाम्रो उद्देश्य भनेको कुनै पनि होटल, कुनै पनि प्रपर्टी ब्याङ्कले लिलाम गर्नु नपरोस्, कुनै न कुनै दिन सकिया बेलामा फेरि त्यो रिभाइभ भएर काम गर्न सक्ने गरी हामी राख्छौँ भन्ने छ। त्यसभित्र बसेर कुनै न कुनै प्याकेज दिन सकिन्छ। ठुला सानाको इस्यु चाहिँ म त्यस्तो देख्छु। क्रमशः यो कोइलीको दाममा धेरै सुधार पनि हुँदै गएको छ। अन्त चाहिँ अब महिला उद्यमीलाई खास भएन भन्ने विषयमा पनि मैले अघि नम्बर पनि भनिसकेँ। राम्रो छ अहिले चाहिँ महिला उद्यमीहरूको यो ब्याङ्कसँगको एक्सेस, ब्याङ्कसँगको कारोबार धेरै इम्प्रुभ भइरहेछ। सबै चाहिँ हुँदैन, कतिपय ठाउँमा कुनै कुनै ब्याङ्कले त्यो स्पेसल प्याकेजहरू एग्रिमेन्ट पनि गरेर काम गरिराख्नु भएको छ। वाणिज्य ब्याङ्कहरूले महिला उद्यमीहरूसँगै छुट्टै लेनदेन गरेर सङ्घहरूसँग पनि महासंघसँग पनि बसेर र सङ्ख्या पनि बढ्दै गएको छ। तर यो सफिसियन्ट छैन, यसलाई निरन्तरता दिनुपर्छ। लिक्विडिटी र रेटको सन्दर्भमा मैले अघि भनिहालेँ। नर्मली अब भोलाटाइल छ हाम्रो सिस्टम, अहिले पनि अब देखिन्छ। अहिले लिक्विडिटी हुन चाहिँ हाम्रोमा फेरि यहाँ मिडियाको साथीहरू हुनुहुन्छ, फ्याक्टभन्दा बाहिरको कुरा बेसी आउँदैन। वास्तविकता के हो थाहा छैन। लिक्विडिटी सर्टेज भयो भनेर अस्ति 2-3 हप्ता भट्टा हावा लेख्नु के हो सर्टेज भनेको। ब्याङ्कले राख्नुपर्ने मिनिमम सिआरआर भन्दा यो सालभरिमा 21-22 अर्बभन्दा तल कहिले पनि झरेको छैन, एक्सेस नै। कसरी सर्टेज सर्टेजै हुन्थ्यो भने त त्यो इन्टरब्याङ्क सर्च भएर धेरै माथि पुग्नुपर्ने, त्यो अवस्था छैन। त्यो खालको चाहिँ अलिकति डेटाहरू पनि प्रोपर कम्युनिकेसन नभए हो कि डेटा हुन त अहिले सबै कुरोहरू चाहिँ इन्टरनेटमा के अरे वेबसाइटमा पाइन्छ। त्यो चाहिँ मिसकम्युनिकेसन बजारमा भइरहेको हुन्छ। कतिपय ठाउँमा राष्ट्रले 25 अरब पुर्याउने गरी भनेर लेखिदिनुहुन्छ, कहाँबाट आउँछ कसले खेलाउँछ, म छक्क पर्छु कि जुन हाम्रो दिमागमा कहिले छिरेको छैन त पेपरमा आइसक्छ, अनलाइनमा आइसक्छ। त्यो खालको एउटा समस्या पनि छ हाम्रो। अर्को चाहिँ रेगुलेसन र डिरेगुलेसन विषयमा बारम्बार कुराहरू छ। अहिले पनि धेरै सरहरूले भनिसक्नुभयो। हाम्रो स्टेट त्यो स्ट्याटस चाहिँ छ, त्यो हिसाबले त्यो माइक्रो म्यानेजमेन्ट नहोस्, कम्प्लिटली डिरेगुलेटेड होस् भनेर हामीले मिल्दैन। हाम्रो काम अझै धेरै बाँकी छ राष्ट्रियमा पुग्नलाई। कतिपय फी आदि इत्यादिमा राष्ट्रले छोयो भन्ने खालको ब्याङ्करहरूको कमेन्ट आउँछ। त्यो जरुरी थियो र छोको हो। सामान्य फीहरूमा पनि 3%, 4% पेमेन्ट चार्ज दुनियाँ कुराहरू लगाएर कस्टमरलाई चाहिँ त्यो जसको चाहिँ बोली छैन नि उसलाई अलिकति दुःख पाइरहेको अवस्था थियो। जसको सेयर अनुसार जो चाहिँ त्यहाँ गएर बोल्न सक्छ उसले सस्तोमा पाउने, उसलाई कम थियो भने, जो सक्दैन उसले अनिवार्यले हाई तिर्नुपर्ने कुरालाई हामीले इन्टरभेन्ट गरेको हो। यसले धेरै राम्रो गरेको छ, यो साल धेरै राम्रो गरेको छ। हुन चाहिँ हामीले जति भए पनि पुग्दैन, फेरि यसको काम राम्रो छ। र रेटहरूको सन्दर्भमा सस्तो कुरो अघि समितिले पनि भन्नुभयो, एकदमै एप्रिसिएट गर्छु। त्यो सही कुरो हो। नेपालमा चाहिँ महँगो चाहिँ छैन। म कुनै देशमा निकै अगाडि ड्युटी गराउनु हुँदैखेरि एउटा एमएलको फेसिलिटीबाट फर्केर त्यसले उदाहरण दिए अफ द रेकर्ड है। यो चाहिँ एयरपोर्टमा त्यहाँको करेन्सी फर्कन चेन्ज गर्नु पऱ्यो नि, साट्न खोज्यौँ भनौँ न, होल टिम अहिले पनि कतिजना सचिव हुनुहुन्छ मेरो टिममा हुनुहुन्थ्यो। त्यहाँको त्यो चाहिँ स्प्रेड देखेर हामीले त्यही नोट बोकेर आयौँ। युरोपतिर तपाईँ साट्नै सक्नुहुन्न त्यो रेट कम्पेयर गर्नु भने, त्यति धेरै फरक हुन्छ। त्यो कुरो हामी थाहै पाउँदैनौँ कस्टमरहरूलाई। अनि हाम्रो यहाँको चाहिँ अलिकति एटिएमको चार्ज लिएको पनि विरोध हुन्छ।
त्यो ग्रुपमा म सेयर गरिहाल्छु। एटिएममा फोहोर अरू एटिएम अर्को ब्याङ्कको एटिएमको चाहिँ हामीले पेन्डाङ्गभरि नलिने भन्यो, पछाडि 20 रुपियाँ फिक्स गर्थ्यौँ। त्यसमा पनि 2टासम्म महिनाभरिमा अर्कोमा गरेकोलाई फ्री भनौँ। त्यसमा एकदम कम्प्लेन आयो क्या। समस्या के हुन्छ भने त्यो चार्ज राखेर एटिएम बिग्रिदियो भने के गर्ने, फिडिङ गरिदिएन भने के गर्ने, त्यसको के अर्थ भयो? नमिनल चार्ज तिरेर त केही फरक परेन। महत्त्वपूर्ण कुरो एक्सेस सर्भिस हामीले त्यति बेला फेस गरेको चाहिँ कतिपय एटिएमहरू मर्मतविहीन रहे, फिडिङ भएन। अर्को ब्याङ्कको पैसा तिर्नलाई मैले किन पैसा हाल्ने भन्छ कि त्यो कुरा, त्यो सेन्टिमेन्ट पनि हामीले बुझेर काम गर्नु पऱ्यो नि। सर्भिस भएन भने हामीले के अरे फ्री सर्भिस दिउँ भने के अर्थ? पहिले त सर्भिस हुनु पऱ्यो न, अनि फ्रीका कुरा आयो। त्यस्ता विषय पनि छन् जुन कुरा हामीले अब एक्सप्लेन गर्न साध्य भएन सबैलाई। आउँछन् कम्प्लेन चाहिँ खुब आउँछन् ट्विटर स्विटरमा, सुन्नुपर्छ। अनि अब फाइनल्ली चाहिँ अब मन्थली पोलिसी आउने कस्तो हुने भन्ने सन्दर्भमा पनि धेरै खालका राय सुझावहरू पाइरहेका छन्। यो एक्सपान्सनरी नै हुनुपर्छ कि अघिल्लो सालको सबै खालका फेसिलिटीहरू कन्टिन्यू गर्नुपर्छ कि अलिकति कन्ट्र्याक्सनमा जाने हो कि, यो विषयमा पनि धेरै खालका थटहरू आएका छन्। अब अहिलेसम्म साथसाथी हेर्दै नै पनि हामीले सफल गर्दै गएर धेरै जस्तो होइन फोहोरका सुविधा त चाहिँला आउने साल भन्ने म देख्छु। मेरो एक्सपेक्टेसन चाहिँ के हो भने आउने 6 महिनाभित्र मेजोरिटी भ्याक्सिन लाग्छ नेपालमा। भ्याक्सिन चाहिँ मेजोरिटीलाई लाग्छ। अब चाइनाबाट हिजोबाट आउन सुरु हो, त्यसमा हामीले एडभान्स पठाइसकेकै पनि 40-45 लाखको छ। अनि युएसबाट आउने, अन्यत्रबाट आउने, यो निरन्तर हुन्छ। बजेट 26 अर्ब बजेटेड छ। त्यसले गर्दा फाइनेन्सिङको असर के अरे सर्टेज पनि भएन। त्यो भ्याक्सिनेसन भइसकेपछि अलिकति तलमाथि जनालाई असर पर्ला, लाइफलाई असर पर्ला, तर के भने एक खालको आत्मबल बढाउँछ त्यसले र बिजनेस चाहिँ निरन्तर हुन्छ भन्ने आश हामीलाई छ। पछिल्लो हाफमा चाहिँ बिजनेसमा कुनै खालको समस्या आउँदैन अर्थतन्त्रमा भन्ने हामीलाई आश छ। क्रस बोर्डर या सर्चको चाहिँ त फ्लाइटहरू अलिकति टाइम लाग्छ, त्यो रेस्ट्रिक्सनहरू सबै त्यसको खुल्न र मान्छेहरूको त्यो घुम्ने मानसिकता बनाउन लागि समय लाग्ला। तर डोमेस्टिकली चाहिँ हुने एक्टिभिटीहरूमा अर्को हातमा चाहिँ हामीले कुनै कमी होला भन्ने हामीलाई छैन। त्यो एजम्सनमा हामीले गर्नु छ काम। अब मैले मन्त्री पोलिसी कस्तो आउला भनेर अलरेडी त भन्नु होला मैले भनिसकेँ। मैले भनेको कुराबाट तपाईँले धेरै कुरो बुझिसक्नु भएको छ, लेखिसक्नु भएको छ। यति भन्दै यो अवसरको लागि पुनः धन्यवाद चाहिँ मैले बानी भन्छु।